हो, संसद दलीय निर्वाचनको उपज हो, संसदीय दल राजनीतिक दलको उपज हो। राजनीतिक दल संविधानको धारा 269 राजनीतिक विचारधाराको उपज हो। यसकारणले गर्दा अहिले प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको राजनीतिक दल, हालाकि 76 बमोजिम राष्ट्रपतिबाट सिफारिस भएको छ, 1 बमोजिम नियुक्ति भएको छ छैन त्यो आफ्नो ठाउँमा होला, तर के हो भनेदेखि संसदमा बहुमत प्राप्त संसदीय दलको नेता भएको कारणले गर्दाखेरि अब बहुमत प्राप्त संसदीय दलको नेताले प्रतिनिधि सभा विघटनको सिफारिस गर्नुभयो भने अब वैकल्पिक सरकार बन्छ कि बन्दैन भन्ने कुरा गर्दा त एउटा संसदमा दुईटाको बहुमत हुँदैन, वैकल्पिक सरकार बन्दैन। तर अहिले तर्क आइराखेको कुरा के हो भनेदेखि प्रधानमन्त्रीले प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्छ र विश्वासको मत छल्न पाइँदैन भनेर भनेको छ। त्यो संविधानको धारा 100 को उपधारा 2 के हो भने राजनीतिक दल, प्रधानमन्त्रीले नेतृत्व गरेको राजनीतिक दलमा विभाजन भयो भने अथवा प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको 2 अथवा 2 भन्दा बढी दल मध्ये कसैले छोड्यो भने संसदीय दलको नेताबाट प्रधानमन्त्रीजी अल्पमतमा पर्नु भयो भने अनि विश्वासको मत लिने हो। अब त्यो विश्वासको मत लिनुपर्छ कि पर्दैन भन्ने कुराको बारेमा अहिले पनि प्रधानमन्त्रीको राजनीतिक दल, म भनौं राजनीतिक दलबाट तपाईँ निर्वाचन लडेर आउनुभयो अनि राजनीतिक दलको संसदीय दलको सदस्य हुनुभयो, धेरै संसदीय दलका सदस्यहरू भएर संसदीय दलको नेता छाने जो प्रधानमन्त्री हो। त्यसकारणले गर्दाखेरि प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको राजनीतिक दल अहिलेसम्म विभाजित भएको छैन र त्यतिखेरको निर्वाचनमा एमाले प्रत्यक्षबाट 80 र समानुपातिकबाट 41 गरेर 121 मत पाएको रहेछ। माओवादीले, तत्कालीन माओवादीले प्रत्यक्षबाट 36 र समानुपातिकबाट 17 गरेर 53 पाएको रहेछ र दुईटै मिलेर 174 को संसदीय दलको स्ट्रेन्थ छ। अब अहिले प्रधानमन्त्रीले विश्वासको मत लियो, प्रधानमन्त्रीले विश्वासको मत लिएन भन्ने कुरा भन्दा पनि अहिलेको नेपाल कम्युनिस्ट पार्टीको संसदीय दल विभाजन भएको छैन। नेपाल कम्युनिस्ट पार्टी आफै विभाजित भयो, त्यो पनि भएको छैन। अनि 174 को अथवा 2077 पुस 5 गते प्रतिनिधि सभा छौन्जेल 174 को स्ट्रेन्थको संसदीय दलको नेता प्रधानमन्त्री हो। अब यहाँ एउटा कुरा के छ भने मैले कति आदरणीय पत्रकारजीहरूलाई मैले निवेदन गर्न सक्छु थाहा छैन, हाम्रो संविधानको धारा 4 को प्रतिबन्धात्मक वाक्यांश के छ भने संसदीय दलबाट एकचोटि प्रधानमन्त्री भइसकेपछि त्यो बहुमत प्राप्त प्रधानमन्त्रीले 101 बमोजिम चाहेमा विश्वासको मत लिने, उनले विश्वासको मत लिएन भनेदेखि 100 को उपधारा 2 बमोजिम उसको दल विभाजित भएमा उसको दल विभाजित भएको छैन, अथवा उसलाई समर्थन गर्ने दलले छोडेमा। अहिले अगाडि बोल्ने साथीले भन्नुभयो त्यतिखेर राजपा सजपा अथवा एउटा दलले त छोडेको थियो तर अल्पमतमा थिएन। त्यसैले गर्दाखेरि अब प्रधानमन्त्री तपाईले नियुक्ति गरेपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न पाइँदैन। अब अहिले 2074 11/3 गते अहिलेको प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको रहेछ र उहाँप्रति अब 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न पाइँदैन।
तर के हो भनेदेखि अब प्रधानमन्त्रीले नेतृत्व गरेको दल हाम्रो राजनीतिक दल दर्ता गर्ने राजनीतिक दल सम्बन्धी ऐन 2073 ले अनि 2 वर्षभित्र संसदीय दल फुट्न पाउँदैन त भनेको छैन। अनि 2 वर्षभित्र राजनीतिक संसदीय दल चाहिँ फुट्न सक्छ 40-60 को आधारमा भनेदेखि अब प्रधानमन्त्रीले विश्वासको प्रस्ताव पनि राखेको छैन। प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको दल संसदीय दल 2 वर्षभित्रै विभाजित पनि भयो। अनि त्यो प्रधानमन्त्रीलाई 2 वर्षभित्र अविश्वास पनि गर्न पाइँदैन भनेदेखि अब त्यतिखेर त प्रधानमन्त्रीलाई अविश्वास पनि गर्न पाइँदैन, 2 वर्षभित्रै प्रधानमन्त्रीको संसदीय दल टुट्यो भनेदेखि अब प्रधानमन्त्रीले संसदमा राखेको नीति तथा कार्यक्रम पनि पास हुँदैन, बजेट पनि पास हुँदैन। त्यसैले कानुन भनेको त भूतदर्शी होइन नि, भविष्यलक्षी बनाइएको हो। र अहिले प्रधानमन्त्रीले विघटन गर्न पाउँदैन, सिफारिस गर्न पाउँदैन भनेर जे कुरा भइरहेको छ, यो 76 को 3, 4, 5 आदि सबैमा त प्रधानमन्त्रीले विघटनको सिफारिस गर्नु हो भनेको छ। तर त्यो बहुमत र अल्पमतको प्रश्न छ। त्यसैले 76 एकै प्रधानमन्त्री भए पनि यदि प्रधानमन्त्रीको संसदीय दल विभाजन भयो भने प्रधानमन्त्रीको संसदीय दल विभाजन हुन पाउँदैन भनेर राजनीतिक दल सम्बन्धी ऐन 2073 ले भन्दैन। 2 वर्षभित्र अविश्वासको प्रस्ताव पनि राख्न पाउँदैन भन्यो भने त्यो अवस्थामा त्यो प्रतिनिधि सभा विघटन नभएर के हुन्छ त? यसै कारणले गर्दाखेरि संविधानले यो संविधान बमोजिम अगावै विघटन भएमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुन्छ भनेर भन्यो। र अर्को कुरा म तपाईहरुलाई निवेदन गरौँ, हाम्रो संविधानको धारा 2, यो संविधानको धारा 2 ले नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्तालाई ग्यारेन्टी गरेको छ। अहिले प्रधानमन्त्रीले अब नेकपाको संसदीय दलमा अथवा नेकपाको राजनीतिक दलमा उहाँहरूको स्थायी कमिटी बैठकमा अथवा उहाँहरूको सचिवालय बैठकमा एकले अर्कालाई 19 पेज लामो 38 पेज लामो जे कुराहरू लेखेर दर्ता गर्ने काम भयो होला। त्यो तिक्तताको कुरा दोहोर्याइ राख्नुको केही अर्थ छैन। र प्रधानमन्त्रीले मेरै दलको कारणले मैले काम गर्न पाइनँ र म जनताको ताजा जनादेश लिन चाहन्छु भन्यो भनेदेखि हो। त्यसैले यसै कारणले गर्दाखेरि तपाईलाई तपाईको पार्टीबाट हेर्नुस् न, यो हाताहाती सम्झौता गर्ने, उधारो सम्झौता नगर्ने, एकले अर्कालाई भ्रष्टाचारी भन्ने, एकले अर्कालाई त्यो काम कारबाही गर्ने, मन्त्री परिषदको विस्तार गर्नु पर्यो भने हामीलाई सोध्नु पर्छ भन्ने, अनि यो सब काम कारबाहीले गर्दा। र एकचोटि प्रश्न के पनि छ भने तपाईले तपाईको पार्टीले काम गर्न दिएन भनेदेखि तपाईले संसदको विघटन चाहिँ किन गर्नुभयो भन्ने कुरा हुन्छ। त्यसैले अघि मैले भने सरकार संसदले बनाउँछ, संसद नेपाली जनताले राजनीतिक दलको माध्यमद्वारा आफ्नो मत अभिव्यक्त गर्छन्। र मैले नेतृत्व गर्ने राजनीतिक दलमै प्रधानमन्त्रीले काम कारबाही गर्न पाएन भने अब तपाई अघि मैले भने हाम्रो राजनीतिक दल दर्ता सम्बन्धी 2073 ले त 2 वर्षसम्म प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव राख्न नपाइने चाहिँ भन्ने, तर 2 वर्षभित्र संसदीय दल ब्रेक हुँदैन भन्न त नपाइने। यसै कारणले गर्दाखेरि त्यो यो पोलिटिकल कुरा हो र मेरो राजनीतिक दलको त्यसैले गर्दाखेरि अहिले नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्ता भन्ने कुरा हामीले मानेपछि प्रधानमन्त्रीले म नेपाली जनताको सम्प्रभु सत्ता र राजकीय सत्ता अन्तर्गत जनतामा जान्छु, मलाई मेरो राजनीतिक दलले काम कारबाही गर्न दिएन भनेपछि अब नेपाली जनताको
अब एकछिनलाई मान्नुहोस् न, तपाईँले भनेको कुरा विघटन गर्न पाइँदैन भने म 2/3 लगभग 2/3 प्रतिनिधित्व गर्छु भनेदेखि मेरो विपक्षमा अर्को सरकार बन्ने अवस्था छ कसै? एकैछिन तर एकछिन सम्भावना छैन। किनभने मेरो संसदीय दल ब्रेक भयो, नेकपा ब्रेक भयो। संसदीय दलमा त प्रधानमन्त्री अर्को मात्र बन्नु भएको छ नि त। कहिले कहाँबाट देख्नुभयो त? होइन, एकछिन संसदीय दलमा संसदमा अहिले सभामुखले दिएको लिखित जवाफमा सभामुखले म कहाँ अविश्वासको प्रस्ताव आएको छ भनेर लेख्नु भएको छैन। र अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, यो अहिले जुन प्रतिनिधि सभा विघटन भयो, यो प्रतिनिधि सभा विघटन भएपछि अब एउटा चाहिँ विज्ञप्ति निकालिएको छ संसद सचिवालयबाट। कहिले भनेदेखि 8 गते के आयो भने संघीय संसद सचिवालयमा 2077 पौष 5 गते दर्ता गरिएको अविश्वास प्रस्तावको दर्ता समयलाई लिएर विभिन्न सञ्चार माध्यममा आएको समाचारको सम्बन्धमा सचिवालयको ध्यानाकर्षण भएको छ। अविश्वासको प्रस्ताव प्रतिनिधि सभाका सामान्य सभामुखज्यू समक्ष पेश गरी कार्यव्यवस्था शाखा प्रतिनिधि सभामा दर्ता हुने प्रचलन रहेको र 2077 पौष 5 गतेका दिन पनि सामान्य सभामुखज्यूलाई सम्बोधन गरी विधिवत रूपमा पेश भई सामान्य सभामुखज्यूको तोक आदेश आदि इत्यादि भनेर प्रवक्ता रोजनाथ पाण्डे 2077 9/8 5 गते र फेरि के भनेदेखि प्रतिनिधि सभा नियमावलीको नियम 16 ले के व्यवस्था गरेको छ भने अहिले वरिष्ठ कानुन व्यवसायी पनि र संसद सदस्य पनि हाम्रो राम नारायण पिडारी जी पनि हुनुहुन्छ। यसको 16 ले के व्यवस्था गरेको छ भने प्रतिनिधि सभामा अथवा संसदमा तपाईले कुनै लिखत कागज आदि इत्यादि दिनु पर्यो भने 11 बजेदेखि 2 बजेसम्म दिनुपर्छ र त्यो समय घर्किएर कुनै चिठी पत्र कागज आयो भने त्यो अर्को कार्यदिनको लागि मात्रै प्रस्तुत हुन्छ, त्यो कार्यदिनको लागि हुँदैन भनेर भनेपछि र अहिले यो रोजनाथ पाण्डे जुन प्रवक्ता हुनुहुन्छ, प्रवक्ताले पनि यो अविश्वासको प्रस्ताव 8 गते अविश्वासको प्रस्ताव 5 गते अगाडि आएको भन्ने कुरा उहाँले 8 गतेको वक्तव्य निकाल्नुहुन्छ। र किन पनि भने हालाकि अब यो नियतमा शंका त नगरौं, तर सभामुखले प्रतिनिधि सभा विघटनको विरुद्धमा लिखित जवाफ दिनु भएको छ। अनि सभामुखज्यूकै सचिवालयका प्रवक्ताले चाहिँ 9/8 गते यो सूचना निकाल्दाखेरि पनि 3:30 बजे मात्रै भन्नुभएको छ। यसकारणले गर्दाखेरि अविश्वासको प्रस्ताव दर्ता भइसकेको भन्ने कुरा जब सभामुखले आफ्नो लिखित जवाफमा प्रस्तुत गर्नु भएको छैन, एक र अर्को कुरा के हो भनेदेखि अविश्वासको प्रस्ताव दर्ता गर्न त्यसो हो त तपाई अघि हामीले कुरा गरिसक्यौं, संविधानको धारा 100 को उपधारा 2 बमोजिमको काम कारबाही भइसकेको छ भन्ने कुरा किन आइराखेको छैन? यसै कारणले अब एकछिनलाई मान्नुस्, म प्रतिनिधि सभा विघटन गर्नको लागि मैले सिफारिस गरे अथवा म को निष्कर्षमा छु भनेदेखि होइन, अब चाहिँ प्रतिनिधि सभा विघटन गर्न तपाईले पाउनुहुन्न भन्ने कुरा भन्नका लागि त तपाईले पार्टीमा भनेर भएन नि, संसदीय दलमा दर्ता हुनु पर्यो, संसदीय दलको बैठक बोलाउनु पर्यो, संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्री हुने हो। यसकारणले गर्दाखेरि प्रधानमन्त्रीले र फेरि एक दुईवटा कुरा राखी अलिकति लामो समय भयो होला, जस्तो कि लिमिटेसन अफ पार्लियामेन्ट। अब बेलायतको कुरा गर्नुभयो साथीहरूले, अब मलाई त्यति धेरै थाहा छैन, तर लिमिटेसन अफ पार्लियामेन्ट भनेर बेलायतमा के भन्दो रहेछ भने पपुलर हुइको विरुद्धमा तपाईले कुनै विधेयक ल्याउनु भयो अथवा आदि इत्यादि गर्नुभयो भने त्यो संसदको सम्प्रभुताको लिमिटेसन हुन्छ। जस्तो गुठी विधेयक तपाईले लिएर आउनुभयो, पार्लियामेन्ट विघटन भएको थिएन भनेदेखि 2 के अहिले पास गर्न लागेको गुठी विधेयक किन पारित भएन? त्यति मात्रै होइन, अर्को कुरा तपाईले नागरिकता विधेयक लिएर आउनुभयो,
अमेरिकाको नागरिक भएपछि तपाईले त्यो प्रतिनिधि सभा सदस्य हुनको लागि 7 वर्ष पर्खिनुपर्छ। अहिले तपाईले जुन आधारमा नागरिकता विधेयक ल्याउनु भयो त्यो नागरिकता विधेयकले विदेशबाट बिहा गरेर आउने बित्तिकैको व्यक्तित्वहरूलाई नागरिकता दिने हो भनेदेखि त यसले त राष्ट्रियतामाथिको प्रश्न पनि उठ्न सक्छ। म तपाईहरुलाई एउटा सुप्रिम कोर्टको निर्णयको बारेमा पनि भनौं। यो सार्वजनिक चासो र विषयको कुरा हुँदाखेरि यसलाई भन्न जरुरी छ। हाम्रो सर्वोच्च अदालतले यो 72 सालमा एउटा फैसला गरेको छ, नागरिकता प्राप्त गर्न के कस्तो कार्यविधि र प्रक्रिया पूरा गर्ने भन्ने सम्बन्धमा मात्र व्यवस्था गरेको देखिन्छ। नेपालले संविधानमा नै नागरिकताको सम्बन्धमा स्पष्ट र सुसंगत कन्सिस्टेन्ट नीति कायम गरी नेपालको सार्वभौम सत्ता, राष्ट्रिय स्वाधीनता, अखण्डता र नेपाली जनताको अगाध राष्ट्र प्रेमलाई अक्षुण्ण राख्न नागरिकता सम्बन्धमा व्यवस्था गर्नुपर्छ भनेपछि अब सुटो पुगे हामीले। र यसै गरेर संविधानको धारा 284 तपाईले सबै संवैधानिक पदहरुमा नियुक्त गर्नलाई संवैधानिक परिषद बनाउनु हो। अब संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, सदस्य संवैधानिक पदमा नियुक्त गर्नु छ। मेरो पार्टीको सभामुख त्यो बैठकमा आउनुहुन्न। अनि प्रतिनिधि सभामा विपक्षी दलको शेरबहादुर देवाजीहरू आउनुहुन्न। संविधानको धारा 91 सभामुख लोग्ने मान्छे भयो भने उपसभामुख स्त्री स्वास्नी मान्छे हुनुपर्छ। अनि सभामुख एउटा पार्टीको भयो भने उपसभामुख अर्को पार्टीको हुनुपर्छ। 174 को मेरै पार्टी छ, म अब नेपाली कांग्रेसलाई कहाँ उपसभामुख दिन्छु र? संविधानले काम गर्यो। अनि त्यो संसदले पास गरेको गतिविधिले काम गर्यो। संविधान कोल्याप्स हुने र कोल्याप्स नहुने होइन। तपाईले संविधान बमोजिम जे दायित्व पूरा गर्नुभयो, अनेक प्रतिनिधि सभा विघटन गर्नुभयो, संविधानको कोल्याप्स होइन। तपाई नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तामा विश्वास गर्नुहुन्छ भने जनताको अनुमति लिन्छु भन्ने कुरा त्यो निर्णय घोषणा होइन। धन्यवाद। धन्यवाद। म लामो बोल्दैन। सम्पूर्ण पत्रकार मित्रहरू, अहिले प्रतिनिधि सभाको